हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 9 को चैप्टर 3 मेसिन को बारे स्टडी गर्न गइरहेका छौं। सो यो एउटा सजिलै चैप्टर छ हैन, र तपाईहरुलाई म सबै ट्रिक्सहरु हिन्ट्सहरु दिन्छु कि कसरी यहाँको क्वेशन्सहरु प्रब्लम्सहरु सल्भ गर्न सकिन्छ भन्ने कुराहरु भन्छु। सो सुरुमा हामीले बुझ्नु पर्ने हुन्छ मेसिन के हो, कहाँ काम आउँछ भन्ने कुराहरु हामीले बुझ्नु पर्ने हुन्छ है। सो हामीले जेस डेली कामहरु गरेर आउँछौं, विभिन्न कामहरु गरेर आउँछौं हैन। अब त्यो कामहरु गर्दाखेरि हामी कुनै बेला त्यतिकै आफ्नै हातले काम गर्छौं, जस्तै लेख्ने बेलामा त्यतिकै हातले लेखिरा हुन्छौं। तर सपोज हामीले अब केही कुरा काट्नु पर्यो रे हैन, खाना पकाउनु पर्ने छ, केही कुरा काट्नु पर्यो भने हामी के युज गर्छौं त भन्दा एउटा चक्कुको युज गर्छौं। त्यसैगरी कागतीलाई निचर्नु पर्यो भने एउटा लेमन स्क्विजरको युज गर्छौं हैन, लेमन स्क्विजरहरु युज गर्छौं। त्यसैगरी के फुटाउनु पर्यो भने हामीले के गर्छौं त, अब के अरु वस्तुहरुको युज गरिरा हुन्छौं हैन, ओखरहरु फुटाउनु पर्यो भने केही कुराको युज गरिरा हुन्छौं। के हुने रहेछ त भन्दा यो टुल्सहरुले चाहिँ हामीलाई हाम्रो काम इजियर बनाउने हेल्प गर्छ, ठीक छ। टुल्सहरु किन युज गरिन्छ त भन्दाखेरि हाम्रो काम चाहिँ सजिलो होस्, छिटो छरित होस्, राम्रो होस् भन्ने तरिकाले के गर्छौं त हामी मेसिनहरुको युज गर्छौं। सो यस्तो सबै टुल्सहरुलाई चाहिँ जसले हाम्रो डेली लाइफमा अलिकति सजिलो बनाउँछ, डेली लाइफको कामहरुलाई अलिकति छिटो छरित र सजिलो बनाउँछ, त्यस्तोलाई सिम्पल मसिन्स भनेर भनिन्छ। सो यी मेसिन्सहरु चाहिँ आफैले काम गर्दैनन्, हामीले फोर्स एप्लाई गर्नुपर्ने हुन्छ हैन, हामीले केही एफोर्ट दिनु त पर्ने हुन्छ। तर हामीले दिएको एफोर्टले चाहिँ के गर्छ त भन्दा हाम्रो कामलाई सजिलो बनाउँछ है। सो सिम्पल मेसिन्स को डेफिनेशन्स लेख्नु पर्दा, सिम्पल मेसिन्स आर दोज टूल्स, सिम्पल मेसिन्स भनेको यस्तो टूल्सहरु हो और डिभाइसेस, दोज टूल्स और डिभाइसेस व्हिच मेक आवर वर्क इजियर, which make our work easier and convenient, ठीक छ। छिटो छरितो बनाउँछ भन्न खोज्यो, CONVENIENT convenient in the direction of force, ठीक छ। हामीले के गर्छौं त सिम्पल मेसिन्सले कतातिर चाहिँ लाउनु पर्ने हो त्यो अनुसार हामी फोर्स एप्लाई गर्छौं, र जति बेला हामी सिम्पल मेसिन्समा यो फोर्सहरु एप्लाई गर्छौं यसले के गर्छ त हाम्रो कामलाई छिटो छरितो सुलभ बनाउने काम गर्छ। सो अब हामीले हेर्नु पर्ने पर्पजेस अफ युजिङ सिम्पल मेसिन्स, सिम्पल मेसिन्स को पर्पजेस के हो त युज गर्नको लागि, ठीक छ। पर्पजेस अफ युजिङ सिम्पल मेसिन्स बुझ्नु भयो होला है। सिम्पल मेसिन्सहरु भनेको के हो, तपाईहरुले पनि आफ्नो डेली लाइफमा युज गरिराख्नु भएको हुन्छ। सो यो एउटा प्र्याक्टिकल्ली पनि यसलाई बुझ्ने कोसिस गर्नु होला के भइरहेछ भनेर। कसरी हेल्प गर्छ त भन्दा सिम्पल मेसिन्सले भन्दा बाइ मल्टिप्लाइङ फोर्स। सबैले कोक त खानु भएको छ हैन, अथवा लेमन स्विच त गर्नु भएको छ, अथवा त्यो ओखरहरु फोड्न त युज गर्नु भएको छ। के हुन्छ भने त्यो कोकको जुन क्याप हुन्छ नि, बोतल ठ्याक्कै कोकको बोतल भयो यसरी यस्तो समथिङ हुन्छ है, कोकको बोतल यहाँनिर एउटा यसरी एउटा शेपमा हुन्छ नि त्यो क्याप, त्यो क्यापलाई त हामीले हातले खोल्न त गाह्रो हुन्छ। सो त्यति बेला हामी एउटा बोतल क्यान ओपनर भन्छ होला सायद, त्यो क्यान ओपनर युज गरेर त्यसलाई ओपन गर्छौँ। के हुन्छ त त्यो बेलामा भन्दा हामीले त्यतिकै हात मात्रै युज गर्ने हो भने त्यति बेला चाहिँ हाम्रो फोर्स थोरै पर्छ। तर क्यान ओपनरले के गर्छ त हाम्रो फोर्सलाई मल्टिप्लाई गर्छ, फोर्सलाई मल्टिप्लाई गरेपछि हामीले धेरै फोर्स युज गर्न सक्यौं, सानो ठाउँमा धेरै फोर्स एप्लाई गर्न सक्छौं। सो त्यो भएर चाहिँ यो हामी युज गर्छौं, ठीक छ। यसले सिम्पल मेसिन्सले हाम्रो फोर्सलाई मल्टिप्लाई गर्न सक्ने रहेछ बाइ चेन्जिङ द डाइरेक्सन अफ फोर्स। हाम्रो फोर्सको डाइरेक्सनलाई यसले चेन्ज गर्न सक्ने रहेछ, ठीक छ, बाइ चेन्जिङ डाइरेक्सन अफ फोर्स। त्यसैगरी अर्को भनेको बाइ ट्रान्सफरिङ फोर्स फ्रम वान पोइन्ट टु एनदर, बाइ ट्रान्सफरिङ फोर्स फ्रम वान पोइन्ट टु एनदर। यसको बारे हामीले पुलीहरु पढ्दा हैन, यस्तो कुराहरु पढ्दाखेरि हामी बुझ्छौं यो कुराहरु। त्यसैगरी बाइ इन्क्रिजिङ द रेट अफ वर्क, बाइ इन्क्रिजिङ द रेट अफ वर्क इन्क्रिजिङ द रेट अफ वर्क भनेको के हो त भने सपोज तपाईले आगो बाल्नु भएको छ हैन, आगो बाल्दाखेरि अब दाउराले बाल्नु भएको छ है, ग्यासको जमाना एकछिन छोड्दियौ, हामी पुरातात्विक कालमा गयौं भने हामी के गरिरहेका छौं त आगो बालिरहेका छौं दाउरा युज गरेर। त्यतिबेला तपाईसँग एउटा त फ्यान भयो भने तपाईले आँखामा दुगा नपरिकन हैन त्यहाँनेरि चाहिँ के गर्न सक्नुहुन्छ आगोलाई बढाउन सक्नुहुन्छ। आगो बढायो भने के हुन्छ तपाईको खाना पनि छिटो पाक्छ हैन, अरु धेरै कुराहरु हुन सक्छ जस त्यहाँबाट। सो यसले चाहिँ के गर्न सक्ने रहेछ त रेट अफ वर्कलाई इन्क्रिज गर्न सक्ने रहेछ। अब यति प्रपर्टीज पढिसकेपछि के टर्म्सहरु छन् जुन टर्म्सहरु हामीले बुझेर हामीले यहाँ न्यूमेरिकल्सहरु गर्न सक्छौं, त्यसैगरी कसरी काम भइरहेछ भन्ने कुराहरु थाहा पाउन सक्छौं। सो सम टर्म्स रिलेटेड टु मेसिन्स हेरौं। पहिलो टर्म छ मेकानिकल एडभान्टेज, ठीक छ, मेकानिकल एडभान्टेज जसलाई चाहिँ सर्ट फर्ममा एमए भनेर पनि लेखिन्छ। हामीलाई के थाहा छ भने सिम्पल मेसिन्स रिक्वायर फोर्स टु डु वर्क, ठीक छ। सिम्पल मेसिन्सले मैले एसएम लेखेँ, एसएम भनेको के बुझ्नु आउँदैन, सिम्पल मेसिन्स हो भन्नु। सिम्पल मेसिन्स रिक्वायर फोर्स टु डु वर्क, कुनै पनि काम गर्नको लागि त हामीले वर्क त गर्नुपर्ने हुन्छ। अब सपोज हामीले केही माथि काम गर्छौं र त्यसमाथि त्यसको एफोर्ट पाउँछौं हैन, सरी कुनै कुरामाथि हामी काम गर्छौं र त्यो काम गर्न चाहिने अर्को एउटा फोर्स हुन्छ। सपोज तपाईले एउटा ढुंगा छ अरे हैन, यो ढुंगालाई उठाउनु पर्ने छ भने यो ढुंगामाथि हामीले काम गर्नु पर्यो हैन। सो यो ढुंगालाई के भन्छ त लोड भनेर भन्छ। अब यो ढुंगा उठाउन यो एउटा सर्टेन फोर्स तपाईले एप्लाई गर्नुहुन्छ, ठीक छ। ढुंगा भनेको के भयो त जसमाथि हामीले काम गर्नु पर्ने छ अथवा रेजिस्टिभ फोर्स भयो। सो यो ढुंगा भनेको हाम्रो लोड भयो। अब ढुंगा उठाउन तपाईले केही फोर्स एप्लाई गर्नुपर्ने हुन्छ। सो त्यो फोर्स जुन तपाईले ढुंगा उठाउन एप्लाई गर्नुहुन्छ त्यसलाई चाहिँ के भन्छ एफोर्ट भन्छ है। सो हामीले के लेख्न सक्यौं त भन्दा द रेजिस्टिभ फोर्स, रेजिस्टिभ फोर्स भनेको चाहिँ के हो भने तपाईलाई यसले चाहिँ रेजिस्टेन्स गर्छ अथवा यो चाहिँ इनर्सिया जस्तो भयो। द रेजिस्टिभ फोर्स टु बी ओभरकम, जसलाई जित्नु पर्ने छ, जुन फोर्सलाई हामीले जित्नु पर्ने छ सिम्पल मेसिनमा त्यसलाई के भन्छ त लोड भनेर भन्छ। सिम्पल मेसिन इज कॉल्ड लोड भनेर भन्छ है। त्यसैगरी फोर्स एप्लाइड टु ओभरकम लोड भनेको चाहिँ फोर्स एप्लाइड टु ओभरकम लोड भनेको चाहिँ के हो त लोड इज कॉल्ड एफोर्ट, ठीक छ। सो यो लोडलाई उठाउनको लागि हामीले जुन फोर्स एप्लाई गर्छौं त्यसलाई चाहिँ एफोर्ट भनेर भन्छ। अब मेकानिकल एडभान्टेज भनेको चाहिँ के हो त भन्दा रेशियो अफ द लोड टु द एफोर्ट इन अ सिम्पल मेसिन, इन अ सिम्पल मेसिन इज कॉल्ड के त मेकानिकल एडभान्टेज भन्छ। और यसलाई चाहिँ एक्चुअल मेकानिकल एडभान्टेज पनि हुन्छ है, ठीक छ। तपाईले एक्चुअल मेकानिकल एडभान्टेज अफ दैट मेसिन, तपाईले एक्चुअल मेकानिकल एडभान्टेज और मेकानिकल एडभान्टेज अफ सिम्पल मेसिन भनेर सोध्यो भने तपाईले चाहिँ रेशियो अफ लोड टु एफोर्ट गर्नुपर्ने हुन्छ जहिले पनि, बुझ्नुभयो। सो फर्मुलामा के लेख्न सक्यो त हामीले मेकानिकल एडभान्टेज भनेको लोड अपन एफोर्ट भयो, अथवा यसलाई सर्टमा लेख्दाखेरि लोडलाई एल ले डिनोट गरिन्छ, एफोर्टलाई ई ले डिनोट गरिन्छ। अब लोड भनेको पनि एउटा फोर्स हो, न्यूटनमा मेजर गरिन्छ, एफोर्ट पनि एउटा फोर्स हो, यो पनि न्यूटनमा मेजर गरिन्छ। सो के भयो त मेकानिकल एडभान्टेजमा न्यूटन बाइ न्यूटन भनेपछि क्यान्सल भयो, सो मेकानिकल एडभान्टेजको केही पनि हुँदैन युनिट। सो एमए इज युनिटलेस, ठीक छ। यो केही पनि एउटा युनिट हुँदैन यसको, र यो किनभने एउटा सिम्पल रेशियो अफ टु फोर्सेस हो। र मेकानिकल एडभान्टेज के हुन सक्छ त ग्रेटर देन 1 हुन सक्छ, लेस देन 1 हुन सक्छ, अथवा इक्वल्स टु 1 हुन सक्छ। सो जस्तै अब मेकानिकल एडभान्टेज ग्रेटर देन 1 हुनुको मतलब के हो, लोड बाइ एफोर्ट ग्रेटर देन 1 भयो भनेपछि लोड ग्रेटर देन एफोर्ट भयो। सो यहाँनेरि मेकानिकल एडभान्टेज धेरै भयो भने के ग्रेटर देन 1 हुनुको मतलब के हो, हामीले चाहिँ हाम्रो लोड चाहिँ एफोर्ट भन्दा धेरै छ भन्नु है, लोड चाहिँ एफोर्ट भन्दा धेरै भयो, सायद लोड उठ्दैन भन्नु। मेकानिकल एडभान्टेज लेस देन 1 हुनुको मतलब के हो, हाम्रो लोड बाइ एमए लेस देन 1 भनेपछि ma भनेको त लोड बाइ एफोर्ट, लोड बाइ एफोर्ट लेस देन 1 भयो। सो लोड इज लेस देन एफोर्ट। सो मेकानिकल एडभान्टेज लेस देन 1 हुनुको मतलब के भयो त? हाम्रो एफोर्ट चाहिँ लोड भन्दा धेरै भयो। त्यसैगरी ma इज इक्वल्स टु 1 भनेको लोड बाइ एफोर्ट इज इक्वल्स टु 1। सो l इज इक्वल्स टु e भयो। सो जति लोड छ त्यति नै एफोर्ट लाग्नु भनेको के भयो त? मेकानिकल एडभान्टेज इज इक्वल्स टु 1। हामीले तर जति एफोर्ट एप्लाई गर्छौं त्यो एफोर्ट चाहिँ टोटली लोड उठाउन युज हुँदैन, केही अमाउन्ट चाहिँ फ्रिक्सनमा जान्छ। ठीक छ, केही अमाउन्ट चाहिँ फ्रिक्सनमा लस भइरहेको हुन्छ, हिटको फर्ममा लस भइरहेको हुन्छ, हैन? सो मेकानिकल एडभान्टेजमा हामी जुन एफोर्ट टोटली दिइरहेछौं भन्छौं नि, त्यो चाहिँ हुन्छ भनेर छैन, है? सो मेकानिकल एडभान्टेजको भ्यालुहरु यसरी हामीले लेख्न सक्दै रहेछौं। र यस्तो भ्यालु आएन तपाईले बुझ्न पनि सक्नुहुन्छ। नेक्स्ट टर्म भनेको के छ भने हाम्रो भेलोसिटी रेशियो, velocity ratio अथवा यसलाई चाहिँ vr भनेर पनि डिनोट गरिन्छ। सो velocity ratio भनेको चाहिँ के हो त भन्दा, सपोज हामीले एउटा सिम्पल मेसिन लिन्छौं, को कलरले बनाइदिन्छु है। सो यहाँनेर एउटा बार लियौं, अब लिभर भयो, यहाँनेर एउटा के छ त? फल्क्रम छ लिभरमा, है? पक्नु है, अलिकति यसरी अति लामो बनाऊ, यहाँनिर चलि राम्रो त भएन होला। अब यहाँनिर तपाईले के राख्नु भएको छ? एउटा सर्ट एन्ड लोड राख्नु भएको छ। र के हुन्छ त भन्दा, यो फल्क्रम भयो, यहाँ हाम्रो फल्क्रमको पोइन्ट भयो यहाँसम्म। यहाँदेखि अब हाम्रो यो पोइन्ट देखि यो फल्क्रम सम्मको डिस्टेन्सलाई चाहिँ लोड डिस्टेन्स भनेर भनिन्छ। ठीक छ, यति डिस्टेन्सलाई चाहिँ के भनियो त? यहाँनेर लोड डिस्टेन्स भनिन्छ। लोड देखि यो फल्क्रम, फल्क्रम भनेको जुन पोइन्टमा हाम्रो लिभर मुभ हुन सक्छ, यो एउटा लिभरको फिगर हो, हैन? सो जुन पोइन्टमा हाम्रो लिभर मुभ हुन सक्छ त्यो फल्क्रम हो। र लोड देखि फल्क्रम सम्मको डिस्टेन्सलाई लोड डिस्टेन्स भन्छ। अब सपोज मैले यो पोइन्टमा एफोर्ट लाउँदै छु अरे, है? यो पोइन्टमा मैले एफोर्ट लाए भने के हुन्छ त? यहाँदेखि फल्क्रम देखि एफोर्ट सम्मको डिस्टेन्सलाई के भन्छ? हेर्नु त, यसलाई भनेको एफोर्ट डिस्टेन्स भनेर भन्छ। ठीक छ, फल्क्रम देखि एफोर्ट सम्मको डिस्टेन्सलाई एफोर्ट डिस्टेन्स भनेर भन्छ। अलिकति मिलाएर लेख्नु यो कुरालाई। सो यो भनेको एफोर्ट डिस्टेन्स भयो, मैले ईडी भनेर लेखेँ, है? र यो लोड डिस्टेन्सलाई मैले एलडी भनेर लेखेँ अहिलेको लागि। के हुन्छ त भन्दाखेरि, अब जब मैले एफोर्ट लाउँछु, यो हाम्रो जुन सिम्पल मेसिन छ यो त मुभ हुन्छ। सपोज यसरी राखेको छु, यतापट्टि फोर्स लायो भने त अब यो त सर्ट एन्ड यस्तो फर्ममा आउन सक्छ नि, हैन? किनभने सम डिस्टेन्स मुभ गराएको छु। सो यसको नेक्स्ट फेज भनेको मैले एफोर्ट लाएपछि के हुन्छ भने, सपोज यसलाई नै मैले यतापट्टि बनाउने हो भने यो चाहिँ कस्तो हुन सक्छ त भन्दा, अलिकति यसरी माथि मुभ हुन सक्छ। सो यहाँ यति भयो रे, यो भयो, सपोज यति मुभ भयो रे। के भयो त? यहाँनेर लोड छ हाम्रो, लोड चाहिँ कति डिस्टेन्स मुभ भयो? यति डिस्टेन्स मुभ भयो रे। ठीक छ, एफोर्ट चाहिँ के भयो त? हाम्रो जुन ओरिजिनल पोजिसन छ त्यो ओरिजिनल पोजिसन भन्दा मुभ भयो। सो ओरिजिनल पोजिसन कस्तो हुन्छ भन्दाखेरि यस्तो पोजिसन हुन्छ, है? यहाँनेर नि मैले देखाइसकेछु, है? सो कस्तो हुन्छ भन्दाखेरि ओरिजिनल पोजिसन, मैले यहाँ एफोर्टहरु सब देखाइसकेछु। सो यहाँ हेर्नु है, ओरिजिनल पोजिसन भनेको चाहिँ कहाँदेखि कहाँसम्म हामीले देखाउन सकिन्छ भन्दाखेरि, सपोज यसरी मैले देख्नुहुन्छ होला यो जति बेला मुभ भएको थिएन भन्ने सोचौं न। एकचोटी फेरि मैले बनाउँछु है, ताकि ठ्याक्कै तपाईहरुले एक्ज्याक्ट कुरा थाहा पाउनुहोस् कस्तो हुँदो रहेछ भनेर। सो यहाँनेर हाम्रो सुरुमा ओरिजिनल पोजिसन यसरी बस्या थियो अरे भनेर सपोज गरौँ, है? यो हाम्रो ओरिजिनल पोजिसन भयो। यहाँनेर के छ? हाम्रो फल्क्रम छ, यतापट्टि लोड छ। ठीक छ, यहाँनेर लोड राखेको थियो। यहाँनेर अब एफोर्ट दिन्छौँ हामीले। जब एफोर्ट दिन्छौँ, एफोर्ट दिएपछि के हुन्छ त? यो चाहिँ पोजिसन चेन्ज हुन्छ। सो यस्तो खालको पोजिसन आयो अरे। कस्तो पोजिसन आयो त भन्दाखेरि, यहाँबाट यो उसको ओरिजिनल डिस्टेन्स भयो। ल अलिकति ठुलो बनाऊ, है? सो मैले फल्क्रम अलिकति यहाँनिर ठुलो बनाउँछु, फल्क्रम ठुलो बनाएपछि जे होस्। सो ये डिस्टेंस में छे। अब मैं ये एफोर्ट एप्लाई करें अरे जब मैं यहाँ एफोर्ट एप्लाई करूँ एफोर्ट एप्लाई कर हाम्रो यसरी यो पोइन्ट तो एउटै हुनु पर्यो है। सो यहाँ भनेको हाम्रो बॉडी चाहिँ यसरी मुभ भएर यहाँसम्म पुग्यो है। यसरी मुभ हुँदाखेरि के हुन्छ त हाम्रो लोड यहाँ आइपुग्यो, लोड कहाँ आइपुग्यो यति डिस्टेन्समा आइपुग्यो। त्यसैगरी एफोर्ट भनेको कहाँ आइपुग्यो, यहाँ एफोर्ट हामीले यहाँ एप्लाई गरेको थियौं। सो के भयो त भन्दा हेर्नु त यति डिस्टेन्स भनेको के भयो त डिस्टेन्स मुभ्ड बाई लोड। ठीक छ, यो हाम्रो यतापट्टिको भनेको हाम्रो ओरिजिनल हो, ओरिजिनल पोजिसन हो है। यो भनेको के हो त हाम्रो ओरिजिनल पोजिसन हो र यहाँनिरसम्म चाहिँ के भयो त हाम्रो मुभ भयो, लोड चाहिँ यतानेरि मुभ भयो हैन। ठीक छ, हामीले एफोर्ट एप्लाई गर्दाखेरि के भयो त यति डिस्टेन्स मुभ भयो अरे। त्यसैगरी एफोर्ट के भयो त यति डिस्टेन्स मुभ भयो अरे। ठीक छ, सो एफोर्ट यति डिस्टेन्स मुभ भयो भने के हुन्छ त यो भनेको यतापट्टि लोड मुभ भएको डिस्टेन्सलाई डिस्टेन्स मुभ्ड बाई लोड भन्छ। त्यसैगरी एफोर्टले मुभ गरेको डिस्टेन्सलाई डिस्टेन्स मुभ्ड बाई एफोर्ट भनेर भन्न सकिन्छ। सो यहाँनिर हामीले डिस्टेन्स मुभ्ड बाई लोड हेऱ्यौँ, यतापट्टि डिस्टेन्स मुभ्ड बाई एफोर्ट भनेर हेऱ्यौँ। अब फलक्रमबाट डिस्टेन्स हामीले हेर्ने हो भने यो डिस्टेन्स जुन लोडदेखि फलक्रमसम्मको डिस्टेन्स छ यो भनेको लोड डिस्टेन्स हुन्छ। त्यसैगरी एफोर्टदेखि फलक्रमसम्मको डिस्टेन्सलाई चाहिँ इडी, यो भनेको एफोर्ट डिस्टेन्स है। ठीक छ, यो भनेको के भयो हाम्रो एफोर्ट डिस्टेन्स भनेर मान्न सक्यौँ हामीले। सो के हुने रहेछ त भन्दा यहाँनिर लोड छ जस हामीले यहाँ एफोर्ट एप्लाई गऱ्यौँ र कति डिस्टेन्स मुभ भयो त भन्दा हेर्नु त यहाँदेखि यहाँसम्म मुभ भयो हैन। र एफोर्ट चाहिँ के भयो त यो पोजिसनदेखि यहाँसम्म मुभ भयो। सो यहाँनिर हामीले के भेट्यौँ त एफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स भेट्यौँ। ठीक छ, अब हामीले यहाँनिर भेलोसिटी रेसियो भनेको के हो त्यो कुरा हेर्नुपर्ने हुन्छ। भेलोसिटी रेसियो भनेको भीआर भनेको चाहिँ के हो भन्दा यो भनेको रेसियो अफ भीआर इज रेसियो अफ भेलोसिटी अफ एफोर्ट रेशियो अफ वेलोसिटी अफ एफोर्ट टू वेलोसिटी अफ लोड। ठीक छ, रेशियो अफ वेलोसिटी अफ एफोर्ट टू रेशियो अफ वेलोसिटी अफ एफोर्ट टू वेलोसिटी अफ लोड भन्छ। सपोज यहाँनिर हामीले देखाएको फिगर अनुसार यो फिगर चाहिएन हामीलाई। अब यहाँनिर के देखाइएको छ भन्दा एफोर्ट यहाँनिर हामीले एउटा मेसिनले के गर्यौँ लोडलाई ओभरकम गर्न खोजिरहेका छौँ। सपोज लोड को भ्यालु कति छ त यल छ, जुन हामीले लोड लिएको छौँ त्यसको भ्यालु यल छ रे। एन्ड डिस्टेन्स ट्राभल्ड बाई लोड कति छ, एन्ड डिस्टेन्स ट्राभल्ड यहाँनिर मुभ्ड बाई लोड लेखेको छ। डिस्टेन्स ट्राभल्ड बाई लोड भनेको चाहिँ सपोज यल डी छ अरे है। त्यसैगरी हामीले लाएको एफोर्ट भनेको कति छ अरे, एफोर्ट भनेको ई छ। एन्ड डिस्टेन्स ट्राभल्ड बाई एफोर्ट, ठीक छ, डिस्टेन्स ट्राभल्ड बाई एफोर्ट भनेको कति छ इडी छ अरे सपोज। सो भेलोसिटी अफ एफोर्ट भनेको के हुन्छ त भेलोसिटी अफ एफोर्ट भनेको कति हुन्छ भन्दाखेरि डिस्टेन्स ट्राभल्ड बाई एफोर्ट डिभाइडेड बाई के हुन्छ त टाइम हुन्छ। ठीक छ, भेलोसिटी अफ एफोर्ट भनेको डिस्टेन्स ट्राभल्ड बाई एफोर्ट बाई टाइम। सो यो के भयो त इडी बाई टी भयो। त्यसैगरी भेलोसिटी अफ लोड भनेको कति हुन्छ त भेलोसिटी अफ लोड भनेको चाहिँ डिस्टेन्स ट्राभल्ड बाई लोड एलडी बाई टी हुन्छ। डिस्टेन्स ट्राभल्ड बाई लोड भनेको एलडी हुन्छ बाई टी हुन्छ। अब भेलोसिटी रेसियो भनेको के हुन्छ, सपोज भेलोसिटी अफ एफोर्टलाई मैले भिई भनेर लेखेँ, भेलोसिटी अफ लोडलाई मैले भिएल भनेर लेखेँ भने भेलोसिटी रेसियो भनेको भेलोसिटी अफ एफोर्ट बाई भेलोसिटी अफ लोड हुन्छ। सो यहाँनिर के भयो त इडी बाई टी डिभाइडेड बाई एलडी बाई टी, टीटी क्यान्सल भयो। सो इडी बाई एलडी चाहिँ के हुने भयो हाम्रो भेलोसिटी रेसियो हुने भयो। ठिक छ, सो यसले के दियो त हामीलाई इडी बाई एलडीले चाहिँ भीआरको भ्यालु दियो। एफोर्ट डिस्टेन्स ट्राभल्ड बाई एफोर्ट बाई डिस्टेन्स ट्राभल्ड बाई लोडले हामीलाई के दियो त भेलोसिटी रेसियो दियो। यसरी हामीले भेलोसिटी रेशियोको भ्यालु भेट्न सक्यौं। फेरि अब डिस्टेन्स ट्राभल्ड बाइ लोड भनेको सरी एफोर्ट भनेको मिटरमा छ, डिस्टेन्स ट्राभल्ड बाइ लोड भनेको केमा छ त यो पनि मिटरमा छ। सो भेलोसिटी रेशियो भनेको पनि के भयो त यहाँनेरि एउटा युनिटलेस क्वान्टिटी हो। अब अर्को कुरा के छ भने यसलाई चाहिँ आइडियल मेकानिकल एडभान्टेज भन्छ, ठीक छ, आइडियल मेकानिकल एडभान्टेज पनि भनेर भन्छ। किनभने यहाँनिर त हामीले डिस्टेन्सको कुरा मात्रै गराएको छौँ, एफोर्ट डिस्टेन्स र लोड डिस्टेन्सको कुरा गरेको छौँ भनेपछि यहाँ त फ्रिक्सनले त यहाँ केही पनि असर पार्ने भएन नि त। फ्रिक्सनले असर नपार्ने भएपछि के भयो त यसलाई आइडियल मेकानिकल एडभान्टेज भनेर भन्यो। हाम्रो जुन मेकानिकल एडभान्टेज लोड बाई एफोर्ट क्यालकुलेट गरेका थियौँ त्यहाँनिर एफोर्ट जुन हामीले फोर्स एप्लाई गरेको छौँ त्यहाँनिर चाहिँ के हुन्छ भने हामीलाई असर गर्न सक्छ फ्रिक्सनले, किनभने एफोर्ट हामीले जब एप्लाई गर्छौँ फ्रिक्सन अलिअलि भए पनि लाग्छ र हाम्रो एफोर्ट हामीले जति एप्लाई गरेछौँ त्योभन्दा कम आउँछ, ठिक छ, बुझ्नुभयो है। यहाँनिर मैले के गरेँ त्यो निलो सरी जुन पहेँलो छ यो पहेँलो भनेको हाम्रो ओरिजिनल पोजिसन हो अरे होइन, सुरुमा मैले ब्लू भने चाहिँ सरी त्यसको लागि यहाँनिर ब्लू हाम्रो ओरिजिनल पोजिसन होइन, यो निलो हाम्रो ओरिजिनल सरी यल्लो हाम्रो ओरिजिनल पोजिसन हो। मैले एफोर्ट एप्लाई गरेँ यो ब्लू पोजिसनसम्म पुऱ्याउँछु र कति ट्राभल गर्दो रहेछ यहाँकोदेखि यहाँसम्मको डिस्टेन्स, यति डिस्टेन्स भनेको डिस्टेन्स मुभ बाई लोड, लोडले मुभ गर्ने डिस्टेन्स, र यो माथिदेखि यहाँसम्मको डिस्टेन्स भनेपछि के हो डिस्टेन्स मुभ बाई एफोर्ट, यो पहेँलोदेखि ठ्याक्कै यो निलोसम्मको डिस्टेन्स नै डिस्टेन्स मुभ बाई एफोर्ट भयो। र फल्क्रमदेखि एफोर्टसम्मको डिस्टेन्सलाई के भन्यो त एफोर्ट डिस्टेन्स र फल्क्रमदेखि लोडसम्मको डिस्टेन्सलाई लोड डिस्टेन्स भनेर पनि मानियो, ठिक छ। सो डिस्टेन्स ट्राभल्ड बाई एफोर्ट बाई डिस्टेन्स ट्राभल्ड बाई लोडले चाहिँ हामीले के दिने रहेछ त भेलोसिटी रेसियो दिने रहेछ। अब अर्को टर्म त्यस्तै हामीले भेट्नुपर्ने भनेको के हो त भन्दा इफिसियन्सीको कुरा आउँछ। इफिसियन्सी अथवा इफिसियन्ट भन्दा के आउँछ भने उनले कति हामीले केही काम दिन्छौँ होइन, कसैलाई कुनै काम दियौँ त्यो काम दिएपछि त्यो मान्छेले त्यो काम कति राम्ररी गर्न सक्छ भन्ने कुरा डिपेन्ड गर्छ हैन। यदि काम राम्रो गर्छ भने उनलाई इफिसियन्ट छ भनेर भन्छु, यदि उसले काम राम्रो गर्दैन भने उसको इफिसियन्सी त्यति छैन भन्छु। सो इफिसियन्सीले चाहिँ के दिन्छ भन्दाखेरि हामीले हामीसँग केही इनपुट वर्क छ हैन, हामीले केही काम गर्नुपर्ने छ र हामीले कति काम चाहिँ गर्न सक्छौँ भनेर त्यसको रेसियोलाई चाहिँ के भन्छ त इफिसियन्सी भन्छ। धेरै इफिसियन्सी हुनुको मतलब के भयो त हामीले काम मजाले गर्न सक्छौँ, थोरै इफिसियन्सी हुनुको मतलब के हो थोरै काम गर्न सकिन्छ। सो इफिसियन्सी क्यालकुलेट गर्नको लागि के हो त भन्दा सपोज हामीसँग एउटा लोड एल छ, एल भनेको लोड भयो र एलडी भनेको के हो डिस्टेन्स ट्राभल्ड बाई लोड हो, ठिक छ, डिस्टेन्स ट्राभल्ड बाई लोड भयो। त्यसै गरी ई भनेको के हो एफोर्ट हो र इडी भनेको के हुन्छ त डिस्टेन्स कभर्ड बाई अथवा डिस्टेन्स ट्राभल्ड बाई एफोर्ट लेख्न सकिन्छ, ट्राभल्ड बाई एफोर्ट भनेर लेख्न सकिन्छ। अब आउटपुट वर्क भेट्नुपर्ने छ। आउटपुट वर्क भनेको चाहिँ के हो भन्दा तपाईँले काम गर्नको लागि दिएको हो, ठिक छ, तपाईँले केमा चाहिँ काम गर्नुपर्ने हो भनेर जुन वर्क छ त्यो भनेको चाहिँ आउटपुट वर्क हो है। सो आउटपुट वर्क भनेको सपोज तपाईलाई हामीले लोड दिएको छौँ भने त्यो लोड भनेको कति छ त भनेर त्यो लोडमा कति काम गर्नुपर्ने छ भनेर दिए जस्तो हो क्या। तपाईँलाई सपोज कसैले भनेको यो ढुङ्गा उठा भनेर दियो नि, हो त्यो ढुङ्गा जुन ढुङ्गा छ त्यो भनेको चाहिँ आउटपुट वर्कमा जान्छ। हाम्रो इनपुट वर्क भनेको चाहिँ हामीले दिने काम, आउटपुट वर्क भनेको चाहिँ हामी जेमा काम गरिरहेछौँ नि, जे सम्बन्धी हामीले काम गरिरहेछौँ त्यो भनेको हाम्रो आउटपुट वर्क हो, ठिक छ। यदि हामी किताब पढिरहेछौँ भने किताब भनेको हाम्रो आउटपुट वर्क हो र किताब पढ्न हामी कति ध्यान दिइरहेछौँ त्यो हाम्रो इनपुट वर्क भयो है। हामी खाना खाइरहेछौँ भने खाना भनेको हाम्रो आउटपुट वर्क भयो र खाना हामी सबै खान सकिरहेछौँ कि छैनौँ भनेको हाम्रो इनपुट वर्क भयो। सो कुनै पनि काम गर्नको लागि हामी कति काम गर्छौँ, कुनै काम गर्न कति काम गर्छौँ भन्नु चाहिँ के हो इनपुट वर्क हो, र कति काम गर्नुपर्छ त कति टोटलमा टोटालिटीमा चाहिँ कति काम गर्नुपर्ने छ भन्ने चाहिँ आउटपुट वर्क हो। सो आउटपुट वर्क हामीलाई के थाहा छ, वर्क भनेको के हो फोर्स इंटू डिस्टेंस हो। यहाँ फोर्स के आउटपुट वर्क में यहाँ फोर्स लोड हुन्छ, डिस्टेंस लोड डिस्टेंस हुन्छ। सो आउटपुट वर्क लोड इंटू लोड डिस्टेंस हुन्छ। त्यसैगरी इनपुट वर्क के हुन्छ त हामीले कति काम गर्न सकियो भन्ने कुरा हो। ठीक छ, हामीले कति काम गर्न सकियो भनेपछि फोर्स यहाँ इफोर्ट हुन्छ र डिस्टेंस यहाँ एफोर्ट डिस्टेंस हुन्छ। अब इफिसियन्सी भन्ने कुरा छ। इफिसियन्सी भनेको चाहिँ के हो त? इफिसियन्सी इज रेशियो अफ यूजफुल वर्क डन बाई मेसिन अथवा यसलाई आउटपुट वर्क भन्छ टु टोटल वर्क पुट इन्टु मेसिन। टोटल वर्क पुट इन्टु मेसिन भनेको के हो? इनपुट वर्क हो। ठीक छ। सो यो डिफिनेसनले हामीले के बुझायो भने आउटपुट वर्क भनेको चाहिँ के रहेछ त भन्दाखेरि हामीले मेसिनमा कति काम गर्यौं त्यो, सपोज हामीले मेसिनमा कति काम गर्यौं भने इनपुट वर्क भयो हैन, कति हामीले गरेको कामको कति फल आयो। ठीक छ, हामीले काम गर्यौं भनेको इनपुट वर्क भयो, कामको फल भनेको चाहिँ के भयो त? आउटपुट वर्क भयो। त्यसरी पनि हामीले डिफाइन गर्न सकिन्छ कुरालाई। ठीक छ, यो डिफिनेसन चाहिँ याद गरियो भने इफिसियन्सी भेट्न एकदमै सजिलो हुन्छ। सो इफिसियन्सी भनेको के भयो त? हामीले आउटपुट वर्क र इनपुट वर्कको रेशियो भयो। इनपुट वर्क भनेको तपाईले काम गर्नको लागि कति फोर्स एप्लाई गर्नुभयो र आउटपुट वर्क भनेको त्यो फोर्स चाहिँ कति देखियो त काममा, त्यो काममा चाहिँ कति फोर्स देखियो भन्ने कुरा जस्तो भयो। सो हामीले के लेख्न सक्यौं? इफिसियन्सीलाई चाहिँ यो इटा भनेर डिनोट गर्छ। इटा भनेको आउटपुट वर्क बाई इनपुट वर्क इन्टु 100% ले के दिने रहेछ त? हामीलाई इफिसियन्सी दिने रहेछ। ठीक छ। अब सपोज हामीलाई के थाहा छ त भन्दा यहाँनेरि इनपुट वर्क आईडब्ल्यू चाहिँ जहिले पनि ग्रेटर देन आउटपुट वर्क हुन्छ। जेनरली हामीले रियल लाइफमा गर्ने भनेको के हुन्छ त? इनपुट हामी धेरै दिन्छौँ तर आउटपुट भनेको थोरै आउँछ जहिले पनि। यो चाहिँ तपाईको दोष हैन, तर के हुन्छ भने यहाँनेरि फ्रिक्सनहरु हुन्छ। हामीले जुन इनपुट वर्क दिन्छौं त्यो चाहिँ केही अमाउन्ट अफ फ्रिक्सनमा युज हुन्छ, केही अमाउन्ट हिट इनर्जीमा खर्च जान्छ हैन, आदि इत्यादि कुराहरुमा हाम्रो खर्च भइरहेको हुन्छ। सो यो कुराहरुले गर्दा चाहिँ के हुन्छ त भन्दा त्यहाँनेरि हामीले जति इनपुट दियौं त्यति आउटपुट आउँदैन। सो इफिसियन्सी चाहिँ जेनरली रियल लाइफमा जहिले पनि इफिसियन्सी भनेको लेस देन 100% हुन्छ। आइडियल मेसिन भयो के? ठीक छ, आइडियल मेसिन भनेको यहाँ त्यहाँनेरि फ्रिक्सन पनि छैन, अरु कुनै प्रकारको त्यो मेसिनमा त्यो इनर्जी घटाउने केही पनि छैन हैन, भने आइडियल मेसिनमा चाहिँ 100% इफिसियन्सी हुन सक्छ। तपाईले जति इनपुट दिनुहुन्छ त्यति नै आउटपुट वर्क चाहिँ बाहिर निक्लिन सक्छ। ठीक छ, तर प्र्याक्टिकल मेसिन जुन छ रियल लाइफमा युज हुने मेसिनको इफिसियन्सी जहिले पनि लेस देन 100% हुन्छ। सो यो फर्मुला हामीसँग छ, यो फर्मुला लियौ र एउटा रिलेसन छ त्यो रिलेसन डिराइभ गर्नु। सो इफिसियन्सी भनेको के रहेछ त? आउटपुट वर्क बाई इनपुट वर्क इन्टु 100% छ। अब आउटपुट वर्क भनेको के हो त? लोड इन्टु लोड डिस्टेंस, इनपुट वर्क भनेको एफोर्ट इन्टु एफोर्ट डिस्टेंस है इन्टु 100%। अब यसलाई के लेख्न सकियो? लोड बाई एफोर्ट लेख्न सकियो। यतापट्टि 1 बाई एफोर्ट डिस्टेंस बाई लोड डिस्टेंस लेख्यो भने लोड डिस्टेंस त अगाडि माथि नै जाने हो हैन, केही फरक परेन। अब लोड बाई एफोर्ट भनेको के हो हामीलाई थाहा छ? एमए मेकानिकल एडभान्टेज हो र एफोर्ट डिस्टेंस बाई लोड डिस्टेंसले के दिन्छ त? भेलोसिटी रेशियो दिन्छ इन्टु 100%। सो यहाँबाट के देखियो त भन्दाखेरि हाम्रो इफिसियन्सी भनेको चाहिँ के रहेछ त? इफिसियन्सी इज रेशियो अफ मेकानिकल एडभान्टेज टु भेलोसिटी रेशियो। सो मेकानिकल एडभान्टेज र भेलोसिटीको रेशियो, भेलोसिटीलाई चाहिँ के भनिन्छ त? इफिसियन्सी भनेर भनिन्छ। अब हामीले यहाँनेरि फ्रिक्सनको इफेक्ट पढ्नुपर्छ। इफेक्ट अफ फ्रिक्सन on MA VR एंड इफिसियन्सी भनेर। सो पहिलो कुरा फ्रिक्सन, फ्रिक्सनले के गर्छ त भन्दा फ्रिक्सन भनेको एउटा नेसेसरी इभिल हुन्छ। यसलाई नेसेसरी इभिल भनेको के हो त, हामीलाई चाहिन्छ पनि तर यसले के गर्छ त हामीलाई आफैलाई पनि नराम्रो अथवा नोक्सानी गरिरहेको हुन्छ। चाहिन त चाहिन्छ, जसरी पनि चाहिन्छ। यदि फ्रिक्सन भएन भने हामी हिँड्न सक्दैनौँ, हैन, हामी धेरै कामहरू गर्न सक्दैनौँ। तर फ्रिक्सन के हुन्छ त, फ्रिक्सनले हाम्रो इफिसियन्सी घटाउँछ। के हुन्छ भने तपाईले सपोज एउटा डाइरेक्सनमा फोर्स लाउनु भयो भने अर्को डाइरेक्सनमा एउटा सर्टेन फोर्स लाग्छ, त्यसलाई चाहिँ फ्रिक्सन भन्छ। सिम्पल भाषामा बुझ्नु पर्दा तपाईले जुन डाइरेक्सनमा फोर्स एप्लाई गर्नुहुन्छ त्यसको अपोजिट डाइरेक्सनमा एउटा सर्टेन फोर्स लाग्छ, त्यसलाई के भन्छ त, फ्रिक्सन भनेर भनिन्छ। र यो भ्यालु अफ फ्रिक्सन जुन छ, भ्यालु अफ फ्रिक्सन जो चाहिँ के केमा डिपेन्ड गर्छ त भन्दाखेरि नेचर अफ सर्फेसमा डिपेन्ड गर्छ, ठीक छ, नेचर अफ सर्फेस। त्यसै गरी नेचर अफ मटेरियल, नेचर अफ मटेरियलमा पनि डिपेन्ड गर्ने भयो। त्यसै गरी यो चाहिँ नेचर अफ मोसनमा पनि डिपेन्ड गर्छ, ठीक छ। यो म बुझाउँछु तपाईँलाई। नेचर अफ सर्फेस भनेको यदि तपाईँको सर्फेस स्मुथ छ, एकदम चिल्लो सर्फेस छ भने, अथवा तपाईँलाई स्यान्डमा, स्यान्ड भने चाहिँ बालुवामा हिँड्न सजिलो हुन्छ कि मार्बल बिछाएको घरमा? अभियसली मार्बल बिछाएको घरमा, किनभने मार्बल बिछाएको घरमा एकदम सर्फेस के हुन्छ, स्मुथ हुन्छ। सर्फेस स्मुथ भएपछि के भयो, फ्रिक्सन कम हुन्छ। तर स्यान्डमा के हुन्छ त, फ्रिक्सन ज्यादा हुन्छ। फ्रिक्सन ज्यादा हुनु भनेको तपाईँ अगाडि त फोर्स एप्लाई गर्नुहुन्छ तर तपाईँको पछाडि के हुन्छ त, धेरै अपोजिट फोर्स एप्लाई गर्छ, जसको कारण तपाईँलाई हिँड्न गाह्रो हुन्छ। तर मार्बलमा के हुन्छ, तपाईँलाई ब्याकवर्ड फोर्स कम लाग्छ, त्यसैले तपाईँ अगाडि हिँड्न सक्नुहुन्छ। त्यसै गरी अब नेचर अफ मेटेरियलमा डिपेन्ड गर्छ, कस्तो मेटेरियल छ त त्यो मेटेरियलमा पनि डिपेन्ड गर्छ। त्यसै गरी नेचर अफ मोसन, यदि नेचर अफ मोसन भन्छ नि, मोसन धेरै जसो रोलिङ अर स्लाइडिङ भनेर हामी एक्सप्लेन गर्न खोज्छौँ। स्लाइडिङ भनेको कुनै कुरा माथि चिप्लिरहेछ भने त्यो स्लाइडिङ भयो। जस्तै तपाईँ के सम्झिन सक्नुहुन्छ, कुनै सर्फेसमा तपाईँ हिँडिराख्नु भएको छ भने त्यो भनेको एउटा के भयो त, स्लाइडिङ मोसन भयो। तपाईले एउटा सर्फेसमा फोर्स एप्लाई गर्नुहुन्छ, तपाईको खुट्टा भयो भने, तपाईले सर्फेसमा हिँडिराख्नु भएको छ भने तपाईले के गर्नुहुन्छ त, यसरी पछाडि फोर्स एप्लाई गर्नुहुन्छ, तपाईलाई अगाडि फ्रिक्सन लागिरहेको हुन्छ, हैन। तपाईले यसरी पछाडि ठेल्न खोज्नुहुन्छ, तपाईलाई अगाडितिर फ्रिक्सन दिन्छ र फोर्स घटाइदिन्छ। रोलिङ भनेको चाहिँ के हो त, गुड्किने, ठीक छ। कुनै तपाईले बललाई ग्राउन्डमा यसरी ठेल्नु भयो भने के हुन्छ त, त्यो चाहिँ रोल गर्छ। रोल गर्दाखेरि के हुन्छ, फ्रिक्सन कम लाग्छ, किनभने त्यसले कम सर्फेसमा टच गर्छ। जति हामीले त्यो कुनै दुईटा सर्फेस छ, दुईटा सर्फेस जति कम टच गर्छ नि त्यहाँनिर फ्रिक्सन त्यति नै कम हुन्छ, ठीक छ। सो सर्फेस, दुईटाको सर्फेस एरिया जुन चाहिँ बडीहरू एकअर्कासँग जोल्टेका छन् त्यो सर्फेसहरूको कन्ट्याक्ट एरिया धेरै भयो भने, कन्ट्याक्ट एरिया धेरै भयो भने के हुन्छ त, फ्रिक्सन के हुन्छ, धेरै हुन्छ। त्यसै गरी कन्ट्याक्ट एरिया थोरै भयो भने फ्रिक्सन के हुन्छ, थोरै हुन्छ। अर्को छ स्लाइडिङ, स्लाइडिङ भनेको त बुझिहाल्नु। सो यदि बडी रोल गरिरहेछ भने थोरै फ्रिक्सन लाग्छ, स्लाइड गरिरहेछ भने धेरै फ्रिक्सन लाग्छ। अब फ्रिक्सनले के हुन्छ त भन्दा त्यहाँनेरि चाहिँ काइनेटिक इनर्जी जुन छ नि, हामी त काइनेटिक इनर्जी एप्लाई गरिरहेछौँ। काइनेटिक इनर्जी भनेको मोसनमा हुने इनर्जी। जब तपाईँ कुनै भेलोसिटीले हिँडिराख्नु भएको छ तपाईँमा हुने इनर्जी, तपाईँमा हुने ऊर्जा भनेको चाहिँ के हो, काइनेटिक इनर्जी हो। के गर्छ त, फ्रिक्सनले तपाईँको काइनेटिक इनर्जीलाई चाहिँ हिट इनर्जीमा कन्भर्ट गरिदिन्छ, ठीक छ। हिट इनर्जीमा कन्भर्ट गर्छ र यो चाहिँ वेस्ट हुन्छ, वेस्टमा जान्छ। सो के हुने रहेछ त भन्दा कुनै पनि मेसिन, कुनै पनि वस्तु, यो विश्व ब्रह्माण्डको कुनै पनि वस्तु के छ त, नट फ्रिक्सनलेस। कुनै पनि वस्तु फ्रिक्सनलेस छैन, सबैमा केही न केही एमाउन्टमा, एकदमै थोरै एमाउन्टमा भए पनि फ्रिक्सन प्रेजेन्ट छ। अब फ्रिक्सन प्रेजेन्ट भइसकेपछि हाम्रो मेकानिकल एडभान्टेजको फर्मुला के हो, लोड बाई एफोर्ट। लोड भनेको के हो, जुन माथि हामी फोर्स एप्लाई गरिरहेछौँ। एफोर्ट भनेको हामीले एप्लाई गर्ने फोर्स, हैन। अब एफोर्ट एप्लाई गर्दाखेरि के हुन्छ त, हामीले सर्टेन फोर्स एप्लाई गर्छौँ। एफोर्ट भनेको सम फोर्स एप्लाई गर्नु। फोर्स एप्लाई गरिसकेपछि के हुन्छ, यहाँनिर फ्रिक्सन जसो तसो के हुनु पऱ्यो, फ्रिक्सन आउनै पर्यो, है, फ्रिक्सन आउनै पर्यो, हैन। सो यहाँ फ्रिक्सन आउँछ। फ्रिक्सन आएपछि के हुन्छ त, यहाँको इनर्जी लस हुन्छ, हैन। सो हामीले जति एफोर्ट एप्लाई गर्छौँ नि त्यसको केही एमाउन्ट अफ एफोर्ट मात्रै हाम्रो काममा देखिन्छ। त्यही भएर के भयो त मेकानिकल एडभान्टेजलाई यसले घटाइदिने काम गर्यो। तर VR भनेको के हो त एफोर्ट डिस्टेन्स बाइ लोड डिस्टेन्स हो। अब डिस्टेन्स त फ्रिक्सनले केही पनि चेन्ज हुँदैन। के तपाईले कहिले देख्नु भएको छ 1 मिटरको वस्तु जुन छ अथवा लेन्थ छ 1 मिटरको लेन्थलाई चाहिँ फ्रिक्सनले चेन्ज गरेर देख्नु भएको छ त हुँदैन हैन। सो VR चाहिँ नॉट एफेक्टेड बाइ फ्रिक्सन, VR लाई फ्रिक्सनले एफेक्ट गर्दैन, नॉट एफेक्टेड बाइ फ्रिक्सन है। सो के हुने रहेछ त भन्दा MA लाई के हुने रहेछ फ्रिक्सनले अफेक्ट गर्छ, फ्रिक्सन अफेक्ट्स इट हैन। VR लाई के हुने रहेछ नॉट अफेक्टेड बाइ फ्रिक्सन, नॉट अफेक्टेड बाइ फ्रिक्सन। सो के बुझ्नु पर्यो भने MA चाहिँ जहिले पनि लेस देन VR हुन्छ। दुईटै मेकानिकल एडभान्टेज क्याल्कुलेट गर्ने एउटा तरिका हो, VR पनि एउटा एडभान्टेज क्याल्कुलेट गर्ने तरिका हो। VR लाई फ्रिक्सनले इफेक्ट गर्दैन, सो VR चाहिँ जहिले पनि MA भन्दा ठूलो हुने रहेछ। अब हामीलाई के थाहा छ एफिसिएन्सी भनेको MA बाइ VR इन्टु 100% हो। सो MA ग्रेटर देन VR भयो भने के हो त रियल लाइफ सिनारियोमा MA ग्रेटर देन VR भयो भने यन चाहिँ जहिले पनि लेस देन 100% आउने भयो है। सो जहिले पनि एफिसिएन्सी लेस देन 100% आउने रहेछ। अब हामीले फ्रिक्सनलाई घटाउनु पर्यो रे। टु रिड्यूस फ्रिक्सन हामीले के गर्न सक्छौं त रिड्यूस फ्रिक्सनको लागि हामीले लुब्रिकेन्ट्सहरु युज गर्न सक्छौं। ठीक छ, बाइकहरुमा लुब्रिकेन्ट्सहरु युज गरिरा हुन्छ नि, लुब्रिकेन्ट्स लाइक ओइल ग्रीजहरु युज गरिरा हुन्छ नि। यिनीहरुले के गर्छ त हाम्रो जुन इन्जिनहरु हुन्छ इन्जिनहरुमा ओइल ग्रीजले फ्रिक्सनहरुलाई घटाउने काम गर्छ। ओइलमा ओइल तपाईले आफ्नो तेल आफ्नो हिड्ने सर्फेसमा राख्नु त कति चिक्लो हुन्छ हैन, सिधै लड्ने हो त्यहाँनेरि। सो लुब्रिकेन्ट्सहरु हाल्दाखेरि के हुन्छ भने हाम्रो मेसिन जुन मेसिनहरु हामीले युज गरिरा हुन्छौं विभिन्न ठाउँमा इन्जिनहरुमा युज गरिरा हुन्छौं त्यसको घटाउने काम गर्छ। त्यसैगरी युजिङ बल बियरिङ्सहरु तपाईले साइकलहरुमा देख्नुहुन्छ सानो डल्लो हुन्छ नि, बल बियरिङ्सहरु युज गर्ने। त्यसैगरी व्हील्स एन्ड रोलर्स युज गर्ने। ठीक छ, व्हील्स एन्ड रोलर्सले के गर्छ त भन्दा हाम्रो फ्रिक्सनलाई कम हुन्छ। व्हील्स एन्ड रोलर्सको के हुन्छ कन्ट्याक्ट एरिया कम हुन्छ। यिनीहरुको सर्फेसमा हुने कन्ट्याक्ट एरिया भनेको कति सर्फेसले छुन्छ त व्हील्स र रोलर्सले त कम सर्फेस एरियामा छुन्छ। सो त्यो यो कुराहरु युज गर्ने। त्यसैगरी मेकिङ स्लाइडिङ सर्फेस स्मूथ। ठीक छ, जानेरी हामी हिड्छौं, जानेरी हामी काम गरिरा हुन्छौं, जानेरी हामी आफ्नो फोर्स एप्लाई गरिरा हुन्छौं त्यसलाई चाहिँ के गर्नु पर्यो त स्मूथ बनाउनु पर्यो। त्यो गरिसकेपछि के हुन्छ त हाम्रो फ्रिक्सन कम हुन्छ। त्यसैगरी लास्टली के छ त भन्दा बाइ रोलिङ इन्स्टेड अफ स्लाइडिङ। ठीक छ, रोल गरियो इन्स्टेड अफ स्लाइडिङ गर्नु भन्दा रोल गरियो भने के हुन्छ फ्रिक्सन घट्छ। मैले अघि नै भनिसके कसरी हुन्छ। अब लास्टली हामीले एउटा प्रिन्सिपल अफ सिम्पल मेसिन्स हेर्न गइरहेका छौं, प्रिन्सिपल अफ सिम्पल मेसिन्स। सो यो प्रिन्सिपलले हामीले धेरै न्यूमेरिकलमा पनि हेल्प गर्छ। सो यो प्रिन्सिपल चाहिँ स्टेट गरौं र यो स्टेटमेन्ट गर्ने बित्तिकै तपाईले बुझिहाल्नुहुन्छ है। सो यसको स्टेटमेन्ट भनेको चाहिँ के हो त भन्दा इफ देयर इज नो फ्रिक्सन इन सिम्पल मेसिन, यदि कुनै पनि सिम्पल मेसिनमा फ्रिक्सन छैन भने आउटपुट वर्क एन्ड इनपुट वर्क आर फाउन्ड इक्वल इन दैट मेसिन। ठीक छ, आउटपुट वर्क र इनपुट वर्क के हुने रहेछ त्यो मेसिनमा इक्वल भेटिने रहेछ। सो यसलाई चाहिँ के भन्छ त प्रिन्सिपल अफ सिम्पल मेसिन्स भनेर भन्छ। सो यदि फ्रिक्सन भएन भने आउटपुट वर्क र इनपुट वर्क त देखिने हो। इनपुट वर्क भनेको तपाईले खासमा एप्लाई गरेको वर्क, आउटपुट वर्क भनेको देखिएको वर्क। अब हामीले के भनेको थियौं जब हामी इनपुट वर्क एप्लाई गर्छौं त्यो आउटपुट वर्क बनिनु भन्दा अगाडि फ्रिक्सनहरुले यसको एनर्जी लस गराउँछ हैन, हिटको फर्ममा र विभिन्न फर्ममा लस गराउँछ होला। सो यदि फ्रिक्सन छैन भने के हुन्छ त आउटपुट वर्क इज इक्वल्स टु इनपुट वर्क हुन्छ। अब आउटपुट वर्कको फर्मुला के हो त लोड इन्टु लोड डिस्टेन्सले आउटपुट वर्क दिन्छ र एफोर्ट इन्टु एफोर्ट डिस्टेन्सले के दिन्छ त इनपुट वर्क दिन्छ। सो यो भनेको हाम्रो के हो त प्रिन्सिपल अफ सिम्पल मेसिन। तर यो एप्लाई गर्नको लागि तपाईले के याद गर्नुपर्ने हुन्छ त्यहाँनेरि नो फ्रिक्सन। केही पनि फ्रिक्सन नभएको बेला मात्रै हामीले यो ल एप्लाई गर्न पाउँछौं, नभए अरू बेला चाहिँ हामीले यो ल एप्लाई गर्न पाउँदैनौं। ठीक छ। सो यहाँ नेरी हामीले विभिन्न थ्योरमहरु पढ्यौं हैन, प्रिन्सिपलहरु पढ्यौं, इफिसिएन्सी भनेको के हो भनेर पढ्यौं। म एक्चुअली फेरि तपाईहरुलाई रिपिट गराइदिन्छु। सो सिम्पल मेसिन्स भनेको के रहेछ त? टूल्स व्हिच मेक इजियर एन्ड कन्भिनिएन्ट, हाम्रो लाइफ इजियर र कन्भिनिएन्ट बनाउँछ इन द डाइरेक्सन अफ फोर्स। यसको प्रपर्टीज भनेको पर्पोज किन युज गरिन्छ त? सिम्पल मेसिन भनेको हाम्रो फोर्स मल्टिप्लाई गर्छ, डाइरेक्सन अफ फोर्स चेन्ज गर्छ, ट्रान्सफरिङ फोर्स फ्रम वान पोइन्ट टु अनदर, एउटा पोइन्ट देखि अर्को पोइन्टमा फोर्स ट्रान्सफर गर्छ र रेट अफ वर्क इन्क्रिज गर्छ। र के टर्म्सहरु, मेकानिकल एडभान्टेज भनेको के हो त? रेशियो अफ लोड टु एफोर्टलाई के भन्छ? मेकानिकल एडभान्टेज भन्छ। र यो ग्रेटर देन 1 हुनु भनेको के हो त? लोड चाहिँ एफोर्ट भन्दा धेरै छ, लेस देन 1 हुनु भनेको एफोर्ट लोड भन्दा धेरै छ, इक्वल्स टु 1 भनेको दुईटै इक्वल छ। भेलोसिटी रेशियो भनेको के हो त? रेशियो अफ भेलोसिटी अफ एफोर्ट टु भेलोसिटी अफ लोड। यो फिगरमा के छ? सपोज यो फिगर जुन येलोले देखाइरहेको छ, सुरुमा हामीले यहाँ नेरी हाम्रो के छ त? लिभर छ, यहाँ नेरी हामीले लोड राखेका छौं हैन। अब के गरियो? हामीले माथिबाट यसरी एफोर्ट एप्लाई गरियो भने यो चाहिँ यो ब्लूले देखाएको डटमा पुग्छ। अब ठीक छ, ब्लूले देखाएको पोजिसनमा आइपुग्छ र के भइदिन्छ त भन्दा यो जुन डिस्टेन्स यति, यो यति डिस्टेन्स भनेको के हो? डिस्टेन्स मुभ बाइ एफोर्ट। र यहाँ नेरीको यति डिस्टेन्स भनेको डिस्टेन्स मुभ बाइ लोड भयो। अब लोडलाई एल ले डिनोट गरियो र डिस्टेन्स ट्राभल्ड बाइ लोड भनेको एलडी। त्यसैगरी एफोर्टलाई ई ले डिनोट गरियो र डिस्टेन्स ट्राभल्ड बाइ एफोर्ट ईडी भयो भने हाम्रो भेलोसिटी रेशियो, भेलोसिटी अफ एफोर्ट भनेको डिस्टेन्स ट्राभल्ड बाइ एफोर्ट बाइ टाइम भयो हैन। भेलोसिटी अफ एफोर्ट भनेको यसलाई मैले भी ले रिप्रेजेन्ट गरे, कति डिस्टेन्स ट्राभल गर्यो त एफोर्टले? ईडी बाइ टी। त्यसैगरी भेलोसिटी अफ लोड भनेको डिस्टेन्स ट्राभल्ड बाइ लोड बाइ टाइम भयो, सो एलडी बाइ टी भयो। सो भेलोसिटी रेशियो भनेको के हुन्छ त? भेलोसिटी अफ एफोर्ट बाइ भेलोसिटी अफ लोड, सो ईडी बाइ टी भयो, एलडी बाइ टी भयो। टीटी काट्यो, टीटी क्यान्सल भयो र एफोर्ट डिस्टेन्स बाइ लोड डिस्टेन्स आयो। र यसलाई चाहिँ आइडियल मेकानिकल एडभान्टेज पनि भन्छ, किनभने यसलाई फ्रिक्सनले इफेक्ट गर्दैन। इफिसिएन्सी भनेको चाहिँ के हो भन्दाखेरि आउटपुट वर्क बाइ इनपुट वर्क हो। इनपुट वर्क भनेको भने हामीले कति एप्लाई गर्यौं भन्ने हो, आउटपुट वर्क भनेको हाम्रो लोडमा कति काम देखियो भन्नु चाहिँ के हो? आउटपुट वर्क हो। र इफिसिएन्सी भनेको चाहिँ आउटपुट वर्क र इनपुट वर्कको रेशियो। रियल लाइफमा कहिले पनि इफिसिएन्सी 100% हुन सक्दैन, किनभने केही अमाउन्ट अफ एफोर्ट चाहिँ फ्रिक्सनमा खेर जान्छ, तर आइडियल मेसिनमा 100% हुन्छ। अर्को तरिकाले बुझाउन सक्ने भनेको इफिसिएन्सी भनेको एम ए बाइ पीआर इन्टु 100% हुन्छ हैन। एम ए बाइ भीआर इन्टु 100%। र एमए चाहिँ जहिले पनि भीआर भन्दा सानो हुन्छ, किनभने मेकानिकल एडभान्टेजलाई फ्रिक्सनले इफेक्ट गर्छ, तर भेलोसिटी रेशियोलाई फ्रिक्सनले इफेक्ट गर्दैन। सो के हुने भयो? जहिले पनि लेस देन 1 हुन्छ। एमए बाइ भीआर भनेको जहिले पनि लेस देन 1 हुन्छ, त्यो भएर इफिसिएन्सी जहिले पनि लेस देन 100% हुन्छ। अनि लास्टली हामीले के पढ्यौं भन्दा कसरी चाहिँ यो फ्रिक्सन घटाउन सकिन्छ होला भनेर पनि हेर्यौं। ओइल ग्रीजहरु युज गर्ने, व्हील्स एन्ड रोलर्सहरु युज गर्ने, स्लाइडिङ हुने सर्फेसलाई स्मूथ बनाउने, त्यसैगरी रोलिङ इन्स्टेड अफ स्लाइडिङ गर्यो भने। र लास्टमा हामीले एउटा प्रिन्सिपल अफ सिम्पल मेसिन पढ्यौं। त्यसले के स्टेटमेन्ट भन्दै रहेछ त भन्दा यदि केही पनि फ्रिक्सन छैन त सिम्पल मेसिनमा भने आउटपुट वर्क र इनपुट वर्क इक्वल हुन्छ भन्यो। आउटपुट वर्क इक्वल्स टु इनपुट वर्क अथवा लोड इन्टु लोड डिस्टेन्स इज इक्वल्स टु एफोर्ट इन्टु एफोर्ट डिस्टेन्स हुने रहेछ। सो हामीले यो कुराहरु पढ्यौं। तपाईलाई कतै प्रब्लम भयो अथवा बुझ्नु भएन भने हाम्रो नेपाल अनलाइन स्कुल ग्रुपमा गएर तपाईले आफ्नो क्वेशन्सहरु राख्न सक्नुहुन्छ। यहाँ नेरी तपाई जस्तै अरु धेरै जना स्टुडेन्टहरु हुनुहुन्छ जो चाहिँ पढिराख्नु भएको छ, आफ्नो क्वेशन्सहरु शेयर गरेर राख्नु भएको छ, मेन्टर्सहरुसँग इन्टरेक्सन गरिराख्नु भएको छ हैन, र सिकिराख्नु भएको छ। सो चान्स नगुमाउनु होला, त्यहाँ नेरी हाम्रो ग्रुपमा आउनु होला, ताकि तपाईको लर्निङ प्रोसेस चाहिँ अझै इफिसिएन्ट होस्, अझै राम्रो होस् हैन। अरु के हेल्प चाहियो भने तपाईले 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।